यी कायरहरु डराउने वाला छन् र लुटेरा हैनन्, यिनले लुटेको हैन देश, अनि देश यसरी लुट्न पाइन्छ? म त यो देशको अरबपति मान्छे, म एउटा सुकुम्बासीको छोरो अरबपति भइसकेँ, मलाई चढ्नको निम्ति लग्जरी गाडी छन्, खानको निम्ति इच्छाको चिज छ नि त, बस्न काम गर्नको निम्ति अफिस छ, व्यापार व्यवसाय ठेगिन सक्नु छ, काम गर्न भ्याइ नभ्याइ छ, तर मलाई पनि फ्रस्ट्रेसन छ। यो म यसो हेर्छु नि, यिनीहरूको म रमिता हेर्छु, यसो हेर्छु, कठै मलाई दया लागेर आउँछ। प्रचण्ड कि कान्छी छोरी गङ्गा दाहालले बोक्ने छ नि 30 लाखको त्यो गुची ब्याग क्या, त्यो उनलाई बोकाउनको निम्ति गरे हो त्यो क्रान्ति, त्यो गुची ब्याग बोकाउनलाई गरे हो। मेरो त तलब भत्ते मैले ल्याए चाहिँ सकेको, मरेर भएन, यिनका सन्तानका एकाउन्टमा भएको विदेशमा भएको पैसा लुटेर बसिया छन्। तपाईँलाई फेरि रिपिट गरेर भन्छु, यी लुटेराहरू हुन्, यी लुटेराका विरुद्धमा नेपाली जनताले तपाईँले तपाईँको ठाउँबाट, मैले मेरो ठाउँबाट, किसानले किसानको ठाउँबाट हामीले विद्रोह गर्नुपर्छ, हामीले आवाज उठाउनुपर्छ। यो आवाज उठाउने कुरा पनि विद्रोह के छ भने तपाईँलाई उजागर गरिदिने भएको छ, नेपाली जनतालाई बुझाउनु पर्ने भयो क्या। हामीले अब ग्लोबल आइएमबी ब्याङ्कको मालिक एफएनसिसिआईको अध्यक्ष, एफएनसिसिआई भने के हो, देशभरिका व्यापारीहरूको उद्योगपतिहरूको मार्का पीडालाई चाहिँ तपाईँको चाहिँ एकीकृत गरेर राज्यसँग लड्नको निम्ति बनाइएको चाहिँ संस्था होइन र हो नि त। भनेपछि अब त्यो संस्था नै ब्याङ्कको चाहिँ चिप भइसकेपछि ब्याङ्कको ब्याज घट्छ, ब्याङ्कसँग मिलेर यो गभर्नरले यसरी पैसा लुटिया छ कि महिनावारी पैसा खान्छ ब्याङ्कहरूबाट। अब हामी जस्तो बोल्ने मान्छेलाई अब यो कति बेला हामी चाहिँ जेल पुग्ने हो या बाहिरपट्टि कहाँनिर हामीलाई गोली ठोक्ने हो भन्ने अहिले चाहिँ हुन्छ नि, त्यो डराएर हेर्नु पऱ्यो, दिइरहेका छन् हो यो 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 डराएर हेर्नु पऱ्यो। तपाईँले ओपन थ्रेट थिएन र मलाई तपाईँले हेर्नु भएन, हेर्नु त उत्यहाँ दुबईमा क्या, तपाईँले मिलियन्स अफ डलर लिएर गएर इन्भेस्ट गर्दाखेरि समस्या छैन, अनि उसलाई चाहिँ अन्तर्राष्ट्रिय कानुन नलाग्ने होइन। म भर्खरै 2 दिन अगाडि त्यहाँबाट आएको, निकै अध्ययन गरिरहेको छु कि म त्यो किन तिनीहरूले आफूलाई यति चाँडो ग्रो गर्यो भनेर क्या, गङ्गा दाहालको कनेक्सनको बारेमा भने। अब गङ्गा दाहाललाई चाहिँ इन्भेस्टिगेसन कसले गर्ने त, बाउ स्वयं प्रधानमन्त्री, गङ्गा दाहाल भनेको त प्रचण्ड नै हो त, भनेपछि प्रचण्ड चाहिँ आफै इन्भल्भ हुनुहुँदो रहेछ त सुनमा भन्ने त बुझियो त। अब सिआइबीको रिपोर्टमा छ इन्टरनल्ली, त्यो उनीहरूले चाहिँ लिक गरेको छैन। अहिले 400 टन यो एक महिना अगाडिसम्मको रेकर्ड हो। प्रचण्डजी प्रधानमन्त्री भए पछाडि 400 टन सुन अवैध रूपमा यो नेपालको काठमाडौँ एयरपोर्ट प्रयोग भएर यहाँबाट चाहिँ भारतीय बजारमा गएको भनेर चाहिँ रिपोर्ट छ। प्रचण्डजीको त्यहाँ चाहिँ धेरै ठुलो एमाउन्ट त्यहाँभित्र छ, तर कति एमाउन्ट भन्ने कुरा मैले अहिले म त्यसको प्रिन्ट निकाल्न खोज्दैछु। नाम भन्दिनँ, यो देशको उच्च तहको मान्छे, तपाईँले परिकल्पना नै गर्न सक्ने मान्छेहरू यो देश छोडेर 2-3 पल्ट भागेका थिए कि हिजो अस्ति। डाक्टर साहब स्वागत छ। नमस्ते डाक्टर साहब। विषयवस्तुको उठान गरौँ, यहाँ संसदमा प्रतिनिधित्व गर्दै गर्दाखेरि खास गरिकन मेडिकल सेक्टरबाटै डक्टरहरूले देशभर भटाभट कुटाई खानु परिरहेको छ, के हो डाक्टर साहब? हजुर नीति निर्माण तहमा हुनुहुन्छ, तर सर्वसाधारणको आक्रोश हो अथवा कुनै पार्टीका अमुक व्यक्तिहरूले गएर यो स्वास्थ्य क्षेत्र धराशायी बनाउने प्रयोजनार्थ डक्टरहरूलाई भटाभट पिटिरहेछन्? होइन, अब अहिले कस्तो समय आयो भने नि, राज्य सञ्चालकहरू नै भ्रष्ट पतित होइन, र लाखौँ मान्छेहरूको हत्या गरेर आएका मान्छेहरूले यो राज्य सञ्चालन गरेको विद्यमानतामा अराजकता चाहिँ बढो के। अब अहिले देशभर भन्नुहोस् न, अब उपचार गर्ने डाक्टरहरू नर्सहरू कोही सुरक्षित रहेन हो कि, भकाले देश छोडेर हिँड्ने, र भकाले देश छोडेर हिँड्ने जो बसिया छन् बिचरा, तिनलाई बस्न सक्ने स्थिति नै छैन हो कि। अहिलेसम्म त मजदुरी गर्ने मान्छेहरू मात्रै बाहिर जान्थे, अलि लो स्किल नभएका मान्छेहरू लेबर काम गर्नको निम्ति जान्थे होइन, नेपाली दाजुभाइहरू दिदीबहिनीहरू। अब बिस्तारै अहिले यो 6 महिनामा तपाईँले अहिले नेपाल मेडिकल काउन्सिलको डाटा हेर्नुभयो भने लास्ट 6 मन्थसम्म मात्रै 2000 डाक्टरहरू बाहिर गइसके, अर्को 8-10 हजार मान्छे गइदियो भने त डाक्टर पनि खाली हुन्छ नि त। अनि उत्पादन गर्ने कुरो चाहिँ रोकिया छ, हाम्रो केसी सर देखाउने, केसी सरलाई, गोविन्द केसी सरलाई अनि चाहिँ रोक्ने होइन, नर्सको उत्पादन त्यसरी नै रोकिया छ। तपाईँ अहिले जहाँ हुनुहुन्छ मसँग, यो काठमाडौँ मेडिकल कलेजको प्रिमिसेसभित्र हुनुहुन्छ अहिले है, यो इन्टरभ्यू लिँदा साइडमा छौँ हामी। अब काठमाडौँ मेडिकल कलेजले स्टाफ नर्स पढाउन पाउँदैन, योभन्दा विडम्बना अर्को हुन्छ? हुँदैन नि त। मलाई त चाहिएन, हामीलाई चाहिएको छैन, हामी त पिएचडी गराउँछौँ यहाँ होइन, तर देशलाई त चाहिएको छ नि त। यही प्रचण्ड सरकारको नेतृत्वले त्यो रोकिया हो, भनेपछि उत्पादन रोकिदिने, भकाहरूलाई पिट्ने, खेदाइदिने, पुरा एनार्किजम क्रिएट गरेर राज्य सत्तालाई क्याप्चर गर्ने भन्ने हो प्रचण्डजीको प्लान। प्रचण्ड नेतृत्वको सरकारले अहिले आएर रोक्यो कि, किनभने त्यहाँ बिएससीको त पढाइ भइरहेको थियो डाक्टर साहब, के कि यो अगाडि सर्टिफिकेट लेभलको होइन, नेपालभित्र लगभग 300 वटा यो 300 वटा कलेज अहिले गोविन्द केसीजीको आन्दोलनलाई देखाउने, तर त्यो के छ भने चिकित्सा शिक्षा आयोगमा चाहिँ श्रीकृष्णगिरी, डाक्टर श्रीकृष्णगिरी भन्ने मान्छे कमरेड प्रचण्डको क्याडर होइन, उहाँको क्याडर चाहिँ त्यहाँ पठाइएको थियो, 4 वर्ष उहाँले चलाउनु भयो क्या त्यसको उपाध्यक्ष भएर,
र त्यसको अध्यक्ष चाहिँ प्राइम मिनिस्टर हुन्छ अथवा प्रचण्ड जी हो नि त। तपाईले हेर्नु उहाँको इन्टरभ्यू हेर्नु भएन, अब हेर्नुस् त कस्तो बिजोक इन्टरभ्यू दिनुभएको छ। आफू निर्णयकर्ताको चीफ आफ्नो अनुमान त्यहाँ लगेर राखेछ होइन। देशका भगवान नर्सिङ कलेज जति जम्मै बन्द गरिदिएछ, मेडिकल कलेजका जम्मै सिट काटेर ध्वस्त पारिदिएछ। नयाँ आउन चाहने मेडिकल कलेजहरू 6-6 अरब लगानी गरेर त्यो झापामा रहेको बिएमसी यहाँ मनोमन पिपुल्स होइन यहाँ नेसनलहरू चाहिँ सबै अरबौँ रुपियाँ लगानी गरेर चाहिँ टाट पल्टेर बसेका छन्। ब्याङ्कको लोन तिर्न नसकेर पढाउन चाहनेहरूलाई पढाउनु दिनु छैन पूर्वाधार पुऱ्याएकाहरूलाई होइन। भनेदेखि अहिले प्रचण्डजीले यहाँ हामी पनि छौँ, काङ्ग्रेस पनि यसभित्र छ, हामी छौँ छैन भने छौँ। काङ्ग्रेसभित्रको पनि शेरवार दाईको वरिपरिको कोटरीको एउटा चाहिँ गिरोहले यो राज्य सत्तालाई दुरुपयोग गरेको छ अहिले, बुझ्नुभयो। त्यस कारणले उनीहरूको चाहिँ त्यहाँ चोचोमोचो चाहिँ प्रचण्डजीले चाहिँ र उनीहरूको बिचमा मिलाउने हजुर, र देशको चाहिँ जो तपाईँको अन्तर्राष्ट्रिय एयरपोर्टलाई क्याप्चर गर्ने, राज्य संयन्त्रलाई क्याप्चर गर्ने, पुलिस प्रशासन आर्मी सबै आफ्नो हातमा भयो होइन, सुरक्षा निकाय सबै आफ्नो हातमा भयो, सरकार आफ्नो हातमा छ, अनि चाहिँ लुई लुई पैसा कमाउने, दुबईमा लगेर डिपोजिट गरेर बस्ने भएका नेपालीहरू हुँदाहुँदा अब त डाक्टरलाई कुट्ने, अब पण्डित कुट्ने दिन आउँछ अहिले दिनमा। देशका पुजारीहरूलाई कुट्यो भने ठुलो कुरो नमान्नु होला, अनौठो नमान्नु होला, तपाईँ हेर्दै जानुहोस्। अब यिनले कुट्न बाँकी रहेको भनेको मन्दिरमा पूजा गर्ने पुजारीहरूलाई अथवा पुरेतै गर्ने बाहुन ब्राह्मणहरू हुन्छन् नि, त्यो मात्रै कुट्न अब बाँकी छ। पहिला त गोली हानेरै मारे थियो हाम्रो एकजना पोखरेललाई, मारे नारायण प्रसाद पोखरेललाई प्रचण्ड कार्यकर्ताले गोली हानेर मारे होइन, त्यस्तो राम्रो पुराणवाचकलाई हो गयो नि त। भनेपछि नेतृत्व नै यति ठुलो क्रिमिनल क्रिमिनल अपराधिक ब्याकग्राउन्डबाट आएको मान्छेहरूले गरिसके पछाडि अब देशमा चाहिँ शान्ति हुन्छ भन्ने कुरा यो कल्पनाभन्दा बाहिरको कुरा हो। यो अझ एनार्किजम बढ्दै जान्छ, राज्य आतङ्क यो चाहिँ बढ्दै जान्छ भन्ने लाग्छ मलाई। तिहारपछि अराजकता बढ्छ भन्नाले अलि अगाडि पत्रकार केही बोलाउनु भएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो। त्यसो भए डाक्टर साहब, आजको दिनमा सबै सडक मात्रै तातेको छ, शिक्षकहरू सडकमा छन्, डक्टरहरू अब कुन मानसिकताले उपचार गर्ने, उपचार गऱ्यो भनेदेखि पिटाइ खाइएला भन्ने डर छ, अरू विभिन्न तर तब्काहरू आन्दोलनमा छन्, देशमा देखिएको यो दृश्यले आगामी बाटो कस्तो तय गर्दैछ जस्तो लाग्छ तपाईँ नीति निर्माण तह? म तपाईँलाई बेसिक कुराबाट तपाईँलाई लान्छु। हामी चुनाव जितेर आयौँ, हामी चुनाव जितेर आइसकेपछि सुरुमै एउटा घटना घट्यो। प्रेम प्रसाद आचार्य भन्ने एकजना नेपाली नागरिकले सदनको बाहिरपट्टि प्रधानमन्त्रीको अगाडि होइन पेट्रोल छर्केर आत्मदाह गर्नुभयो ब्याङ्कको लोन तिर्न नसकेको कारणले हो, एग्री गर्नुहुन्छ नि? त्यो प्रेम प्रसाद आचार्य त प्रतिनिधि पात्र मात्रै हो नि। अहिले नेपालको डाटा तपाईँ हेर्नुहोला, अहिले नेपालमा ब्याङ्कको लोन तिर्न नसकेर मर्ने मान्छेहरूको संख्या हो कि, आत्महत्या गर्नेहरूको संख्या एभरेज 19 छ पर डे, पर डे पर डे 19 जना पर डे तपाईँलाई भन्दैछु म। र त्यसमध्येको 90% मान्छेहरू यो चाहिँ वित्तीय संस्थाहरूको लोन चाहिँ तिर्न नसकेर मान्छेहरू चाहिँ आत्महत्या गरिरहेछन् है। हाम्रो काङ्ग्रेस पार्टीले हामीले जोइन गऱ्यौँ, हाम्रो चाहिँ अर्थमन्त्री हाम्रो जानुभयो होइन, अब गभर्नर चाहिँ पुरानै हुनुहुन्छ होइन, र अहिलेको प्राइम मिनिस्टर हुनुहुन्छ, यहाँ तिनवटा मान्छेहरू यसको मुख्य कल्प्रिट हुन् हो कि। तपाईँलाई म बेसिक कुरा बुझाउन चाहन्छु, यो देशको व्यापारीहरूको हितमा बोल्नुपर्ने संस्था एफएनसिसिआई हो कि होइन? तपाईँ हेर्नुहोस् कत्रो ठुलो सेटिङ छ, एफएनसिसिआईको अध्यक्ष यो राज्यको सबभन्दा ठुलो प्राइभेट ब्याङ्कको मालिक छ, ऊ रातभरि गएर चाहिँ जो प्रचण्डसँग चाहिँ जो ब्लु लेभल खान्छ खुवाउँछ, चुनावमा चाहिँ करोडौँ रुपियाँ उसले चाहिँ अन्डर टेबल दिया हुन्छ, अनि व्यापारीको हित गर्ने संस्थामा त्यस्ता मान्छेलाई चाहिँ यिनीहरूले सेटिङ गरेर राखेर चुनाव जिताएर त्यहाँ राखेर चाहिँ जो आन्दोलन व्यापारीका पक्षमा कुनै आन्दोलन भएको छैन। ब्याङ्कको ब्याज घटाउने कुरा त कुरै नगर्नुहोस् किन ब्याङ्करै एफएनसिसिआईको अध्यक्ष छ, मैले त यो बोलेको छुइनँ, अब बोल्नुपर्ने दिन आयो हो, यो मैले व्यक्तिगत कुरा गरे पनि होइन, उहाँको ढकालजीको बारेमा व्यक्तिगत कुरा गरेँ होइन मैले, यो चाहिँ इन्स्टिट्युसनल कुरा हो। म के छ भने तपाईँलाई उजागर गरिदिनु भएको छ, नेपाली जनतालाई बुझाउनु पर्ने भयो क्या, हामीले अब ग्लोबल आइएमबी ब्याङ्कको मालिक एफएनसिसिआईको अध्यक्ष, एफएनसिसिआई भने के हो, देशभरिका व्यापारीहरूको उद्योगपतिहरूको मार्का पीडालाई चाहिँ तपाईँको चाहिँ एकीकृत गरेर राज्यसँग लड्नको निम्ति बनाइएको चाहिँ संस्था होइन र हो नि त। भनेपछि अब त्यो संस्था नै ब्याङ्कको चाहिँ चिप भइसकेपछि ब्याङ्कको ब्याज घट्छ, किसानहरूको हेर्नुहोस् मजदुरहरूको हो कि, साना उद्यमीहरूको पसलेहरूको तपाईँको चाहिँ एक वर्ष डेढ वर्ष अगाडि 6.15% ब्याज थियो, किसानहरूको त 5%मा ब्याज पाइरहेको थिएँ। म अस्ति भर्खर मात्रै सलकपुरमा एकजना साथीकोमा गएको थिएँ, मलाई घरमा बोलाउनु भएको थियो, अनि गएँ खासाजा खाएँ कुराकानी गरेँ, उहाँले 10 लाख रुपियाँ ऋण लिनु भएको रहेछ, 5.5% ब्याजमा कृषि ऋण लिएको हो कि, अहिले 15.75 वान साइडेड अप गरेर चाहिँ 15.75 पुर्याइदियो हेर्नुहोस्, अब तिर्न सक्छ?
अनि आजसम्म यो नौ महिना सरकार यो चलिरहँदाखेरि यसको प्रधानमन्त्री त प्रचण्डजी हुनुहुन्छ नि त, अर्थमन्त्री हाम्रो चाहिँ प्रकाश शर्मा दाई हुनुहुन्छ, अनि यो देशको गभर्नर हेर्नुहोस्, ब्याङ्कसँग मिलेर यो गभर्नरले यसरी पैसा लुटिया छ कि सबै ब्याङ्कहरूले महिनाभरि अहिले यो गभर्नरलाई र यहाँको अर्थमन्त्रीहरूलाई चाहिँ यो प्राइम मिनिस्टरहरूलाई पैसा बुझाउँछ, यिनीहरू महिनाभरि पैसा खान्छ ब्याङ्कहरूबाट। त्यो कारणले गर्दाखेरि यत्रो प्रेम प्रसाद आचार्यदेखि लिएर दैनिक रूपमा 19 प्रतिदिन मान्छेहरूले आत्महत्या गरिरहँदा यो विषयको सम्बोधन भएर 1% ब्याज मार्केटमा घटाइएको छैन, योभन्दा अर्को आपराधिक सरकार हुन्छ? जनताको पक्षमा दुईवटा राम्रा काम प्रचण्ड सत्तामा नेपाली काङ्ग्रेस सहित बसेको प्रचण्डको सत्तामा खोइ भएको देखाउनुहोस् मलाई दुईवटा, क्या दुईवटा यो नेपालभरिका जनतालाई राम्रा काम स्कुलका पक्षमा भयो कि, स्कुलेका पक्षमा भयो कि, होइन कलेज चलाउनेहरूको पक्षमा भयो कि, मेडिकल कलेजहरूको पक्षमा भयो कि, नर्सिङ कलेजका नर्सका पक्षमा भयो कि, डाक्टरका पक्षमा कुनै भए, दुईवटा काम किसानका पक्षमा भयो कि भएन नि, हँ कसैका पक्षमा मजदुरका पक्षमा राम्रा भन्ने काम न टिचरका पक्षमा गरेका छैन, यिनी के गरेका छन् भनेदेखि देश दोहन गरेर देश लुटेर विदेशी ब्याङ्कमा पैसा पठाएर बसेका छन्। अब यो हामीले ठुल्ठुलो बसेर हेर्नु परेको छ, अब हामी जस्तो बोल्ने मान्छेलाई अब यो कति बेला हामी चाहिँ जेल पुग्ने हो या बाहिरपट्टि कहाँनिर हामीलाई गोली ठोक्ने हो भन्ने अहिले चाहिँ हुन्छ नि त्यो डराएर हिँड्नु पऱ्यो दिइरहेका छन्। यो डराएर हिँड्नु पऱ्यो, तपाईँले ओपन थ्रेड थिएन र मलाई तपाईँले हेर्नु भएन, वाइसिएलको के अरे चाहिँ नेपाल क्रान्तिकारी विद्यार्थी होइन प्रचण्डजीको क्रान्तिकारीको यो अहिलेको गृहमन्त्रीको चाहिँ चम्चाले चाहिँ तपाईँको चाहिँ सुनिल शर्मालाई देशभरि जहाँ आउँछ त्यहाँ कालोमसो लाउने खेलाउने भनेर ओपनली भने तपाईँले मिडियामा विज्ञप्ति हेर्नु भएन र राज्य सत्ताको प्रमुख आफू छ, प्रधानमन्त्री आफ्नो छ, गृहमन्त्री आफ्नो छ, उनका बारेमा हामीले सदनमा बोल्दाखेरि हामीलाई देश निकाला गर्ने चाहिँ थ्रेट आउँछ। हेर्नुहोस् योभन्दा अर्को आपराधिक गतिविधि केही हुन बाँकी छैन त, लाखौँ मान्छे मारेर छातीमा हात राखेर आजको दिनमा संसद त्यो जनताको आवाजको प्रतिनिधित्व गर्ने गराउने थलो यहाँले मोरङबाट जितेर त्यहाँ जाँदै गर्दाखेरि आजको दिनमा राज्यबाट कुनै सेवा सुविधा अझ नलिकन यहाँ त अघिल्लो रुगा लाग्यो भने पनि विदेशतिर उपचार गराउने त्यसको सबै असुल उपर गर्ने, विदेशतिर आफू जानु पर्यो भने छोरी ज्वाइँ जो छन् उसलाई चाहिँ नि लस्करै बनाएर लिएर जाने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति बिचमा यहाँले आवाज उठाउँदै गर्दाखेरि त्यो तपाईँको पार्टीबाट बाहिर रहेर त्यो पार्टीका जुन धारणा अथवा पार्टीका एउटा सिद्धान्त जे हुन्छ त्योभन्दा बाहिर रहेर पनि धारणा उठाउँदै गर्दाखेरि तपाईँलाई पार्टीले अनुशासनको कारबाही अथवा त्यो जे खालको त्यो कुनै महसुस हुँदैन अथवा जनता शिरोपरमा छन् भने भन्ने लाग्छ तपाईँलाई? मलाई यस्तो छ, तपाईँले के भने देखिने गरी मैले बुझेको कुरा के छ भने यो चाहिँ म बिपी कोइरालाको आदर्शबाट गाइडेड गिर्जाउको कृष्णप्रसाद भट्टराईको गणेश मानसिंहको म कार्यकर्ता हो नि त, अनुयायी हो कि, म त्यो आदर्शबाट गाइडेड भएर काङ्ग्रेस भयो र त्यो पार्टीभित्र म राजनीति गर्छु। दुनियाँका सबभन्दा उत्कृष्ट पार्टीहरू सैद्धान्तिक रूपमा कुन कुन पार्टीहरू भनेर लिस्टिङ गऱ्यो भने संसारका 5 पार्टीमध्ये हाम्रो नेपाली काङ्ग्रेस पर्छ, तर अहिलेको नेतृत्व छ नि समस्या हाम्रो नेतृत्वभित्र भयो, हाम्रो नेतृत्वका केही मान्छेहरू नै सबै भन्दिनँ म, त्यहाँ धेरै राम्रा मान्छेहरू नै हुनुहुन्छ, बिपी कोइरालाको टाइमदेखि काम गरेर आएका मान्छेहरू हुनुहुन्छ, तर मुख्य नेतृत्व लगायतको केही मान्छेहरूले चाहिँ के हुन्छ भनेदेखि चाहिँ अहिले त्यो आदर्श बिपीले जे परिकल्पना गरेर कृष्णप्रसाद भट्टराईले जे परिकल्पना गरेर यो पार्टीको निर्माण गर्नुभएको थियो नि त्यो चिजलाई बिर्सिएर यो पार्टी सत्ता र राज्य सत्ता क्याप्चर गरेर देश दोहनको पक्षमा उहाँहरू लाग्नु र पैसा विदेश पठाएर बस्नु भएको छ। यो सबैले बुझेको यो निर्लजतापूर्वक निर्वस्त्र भन्नुहोस् न त पूर्वक नेपाली जनताले सर्लक्कै एक किसिमले नाङ्गै देखाएका छन् कि यो विषयलाई आजको, त्यस कारणले अब फ्रस्ट्रेसन भयो क्या मान्छेलाई, अहिले त काङ्ग्रेसप्रति पनि फ्रस्ट्रेसन हुनुको कारण थियो, यो सिद्धान्तका कारणले, हाम्रो अग्रजहरू नराम्रो भएको कारणले, हाम्रो हिजोको नेतृत्व नराम्रो भएको कारणले होइन, कृष्णप्रसाद भट्टराई एउटा सुराइली मात्रै लिएर प्राइम मिनिस्टर हाउसबाट निस्के होइन, होइन तपाईँले कृष्णप्रसाद भट्टराईले बिपी कोइरालाले कहिले घुस्काएर भनेको सुन्नुभयो? कुनै एउटा पत्रिकामा एउटा कटिङ म ल देखाउनुहोस् मलाई कि बिपीले अथवा कृष्णप्रसाद भट्टराईले घुस्काएको थिए भन्ने छैन नि त, छैन, नलेखा त होइन नि त, पाएको भत्ता लेख्थ्यो नि त पत्रकार साथीहरूले होइन, भनेदेखि त्यस्तो आदर्शवान नेताहरूले बनाएको यो पार्टी हेर्नुहोस् आज अब घुस्न खाने नेताहरू कति पचे त भनेर खोज्दा अब अरू पार्टीमा त हालतै पत्ला छ, हाम्रो पार्टीमा पनि तपाईँको के हो त भन्नुहुन्छ भने टर्च लाइट बालेर खोज्नुपर्ने दिन आयो आयो नि त, कि त म्याक्सिमम् मान्छे चाहिँ त्यहाँ सत्तामा पुग्नै पाएको छैन नि, तिनीहरूले खाना पाएन सकिएको, जो सत्तामा पुगेको छ नि त्यसभित्र त टर्च लाइट बाली खोज्नुपर्ने भयो यहाँ त होइन, भनेदेखि स्थिति चाहिँ गैर जिम्मेवार स्थितिमा पुग्यो राजनीति। अब नेपाली काङ्ग्रेस जतिको पार्टीले त्यो गैर जिम्मेवार स्थितिलाई सर्लक अहिले जसरी प्रचण्ड सरकारलाई कहाँ थापिरहेको छ, कहाँ थापेर बस्ने अथवा अरू नै बाटो तय गर्ने त लाग्छ होइन, काङ्ग्रेसभित्र पनि अब यस्तो छ नि, काङ्ग्रेसभित्र त्यहाँ राम्रा मान्छेहरू छन्,
कांग्रेस भित्र राम्रो ऊर्जा बोकेका नयाँ युवाहरु पनि छन्, सिनियर मान्छेहरु पनि हुनुहुन्छ, जसले करप्शन को चार्ज नलागेको राम्रो काम गर्न चाहने मान्छेहरु हुनुहुन्छ, उहाँहरु सबै चिन्तित हुनुहुन्छ। हामी यो पार्टीलाई कसरी शुद्धिकरण गर्ने, यसलाई राम्रो ढङ्गले जनताको पक्षमा काम गर्ने गरी कसरी लिएर जान सकिन्छ, देशको देशमा अहिले विद्यमान आर्थिक संकट यस्तो जर्जर अवस्थामा भए तापनि हामीले मुलुकमा जनताका निम्ति तीन चारवटा काम कसरी गर्ने, एउटा एजुकेसनको क्षेत्रमा, एउटा हेल्थको क्षेत्रमा, एउटा सेक्युरिटीको क्षेत्रमा भन्ने बारेमा हामी चिन्तित छौँ र यसमा गम्भीर रूपमा अन्डर करेन्ट काम भइरहेछ। अन्डर करेन्टको पार्टमा डाक्टर साहब, जस्तो तपाईँले देख्नुभएको एउटा ड्रिम हुन्छ नि, अब म भइदिएको भए यो यो काम गर्थेँ, आजको दिनमा म त्यहाँ कुनै एउटा मन्त्रालय अथवा तपाईँको इच्छाको मन्त्रालय पाएको भए यति काम चाहिँ कम्तीमा हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ? सुन्नुहोस्, एउटा मन्त्रालय पाएर एउटा व्यक्तिले धेरै ठुलो रेडिकल चेन्ज मुलुकमा गर्न सक्दैन, होइन, आजको दिनमा अहिले सक्दैन। अब तर त्यसमा बाधक के छ भने हाम्रो पार्टीले चाहने हो भने, कङ्ग्रेस पार्टीले चाहने हो भने, हामी त अन्तर्राष्ट्रिय जगतमा पनि विश्व बजारले पत्याएको पार्टी हो नि, काङ्ग्रेस त जिम्मेवार पार्टी हो नि, हो कि, विश्वले पत्याएको पार्टी हो। हाम्रो नेतृत्वले जान्ने हो भने के गर्नु पर्थ्यो भनेदेखि चाहिँ अहिले कमसेकम सबै चारवटै नेताहरू, चार पाँचवटा नेताहरू हुनुहुन्छ नि, जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँहरूलाई होइन विभिन्न पार्टीका, मतलब नेकपा एमालेको अध्यक्ष, माओवादीको अध्यक्ष, होइन माधव नेपालजी लगायत यी सबैलाई राखेर, पाँच सातजना मान्छेलाई राखेर हामीले भारतसँग डायलग गर्नुपर्थ्यो। अहिले चिन र भारतसँग डिल गर्नुपर्छ हामीले। पहिला हामीले भारतलाई के भन्नुपर्छ भनेदेखि, यदि हामीले सुने जस्तै हाम्रा बनेका एयरपोर्टहरूमा प्लेन उड्न नदिएको हो भने हामीले उनीसँग डायलग गर्नुपऱ्यो, किन नदिएको हामीले, हाम्रो व्यापार रोक्न त पाइँदैन नि त। अस्ति एकजना सांसदले भन्नुभयो, रामकुमार राई भन्ने हुनुहुन्छ माओवादीको सांसद समितिमै, यो चाहिँ भारतले चाहिँ के अरे हामीलाई चाहिँ 25,000 बढी आइसी ल्याउनु दिँदैन भारतीयहरू आउँदाखेरि भनेर उहाँले भन्नु। मैले यस्तो गैर जिम्मेवार कुरा नगरौँ, किन ऐन त हामीले बनाउने हो नि त, अब एकार त्यो भारतीयहरूलाई देखाएर यहाँ सजिलो छ क्या फन्डा, इन्डियनले गर्न दिएन भन, अनि चाहिँ नगर्ने चाहिँ आफू के, अनि नगर्न दिएकै हो भने पनि हामीले चाहिँ कन्भिन्स गर्नु पऱ्यो नि, कन्भिन्स गर्नु पऱ्यो। हाम्रो लिडरहरूले दिल्ली गएर चाहिँ कुरा गर्नु पऱ्यो, हाम्रा एयरपोर्टहरू चाहिँ बिजी राख्नु पऱ्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ टुरिस्टै टुरिस्ट आउने, हँ, होटलहरू चल्ने, होमस्टे चल्ने, हाम्रा सेकुवा पसल, मकै पसल भन्नुहोस् न, हँ, सारा चल्ने बनाएर चाहिँ तपाईँको विश्वमा अहिले खाडीमा गएर मरुभूमिमा त्यो चाहिँ बिचरा त्यो चाहिँ हुन्छ नि बालुवामा चाहिँ भेडा चलाएर बस्नुको सट्टा त एउटा गोर्खालीले राम्रो एउटा यहीँ सेकुवा पसल चलाएर बसिदिन्थ्यो, हँ, होइन भन्नुहोस् त, एउटा चिया कफी हाउस चलाउँदाखेरि पनि उसको चाहिँ गुजारा चल्थ्यो, आफ्नो परिवारसँग बस्न पाउँथ्यो, होइन, विश्व बजारमा गएर चाहिँ त्यत्रो मजदुरी दुःख गर्नु पर्दैन थियो नि त। भनेदेखि अब 25,000 बढी आइसी ल्याउनु नदिने कानुनहरू हेर्नुहोस् न, हो कि, अब नेपालभित्र लगानी गर्न चाहनेहरूलाई तपाईँ यसो हेर्नु त, उ त्यहाँ दुबईमा क्या तपाईँले मिलियन्स अफ डलर लिएर गएर इन्भेस्ट गर्दाखेरि समस्या छैन, अनि उसलाई चाहिँ अन्तर्राष्ट्रिय कानुन नलाग्ने, होइन, म भर्खरै दुई दिन अगाडि त्यहाँबाट आएको, निकै अध्ययन गरिरहेको छु क्या म त्यो, किन तिनीहरूले आफूलाई यति चाँडो ग्रो गर्यो भनेर क्या। हाम्रो चाहिँ नेपालीहरूले उद्योग धन्दा चलाएका छन् भने 20 पछाडि फाइल खोलेर अनि सम्पत्ति शुद्धिकरणका चिरी काटेर अनि लगेर चाहिँ हत्तु हैरान पारेर अन्डर टेबल घुस लिएर अनि छोड्ने, अनि देश उमो लाग्छ, लाग्दैन, यसरी देश उमो लाग्दैन। यो देश उमो लगाउने हो भने दुईवटा उपाय छ, एउटा त अहिलेको यो चाहिँ क्रिमिनल नेतृत्वले आफूलाई चेन्ज गर्नु पऱ्यो, सबै नेताहरू चेन्ज हुनु पऱ्यो, माथिका टाउका नेता, टाउका नेताहरू होइन, टाउका नेताहरू चेन्ज होइन, उनीहरूको सोचमा चेन्ज आउनु पऱ्यो, परिवर्तन, तपाईँले नेता चेन्ज भनेर चेन्ज हुँदैन, अहिले यो पोसिबलै छैन, यो यसरी चाहिँ झगडेर उनीहरूले चाहिँ सिन्डिकेट बनाएर राखेको छ कि आफ्ना पपेट र दलालहरूलाई मेजोरिटीमा राखिदिएको छ, पार्टी क्याप्चर गरेर 40 भइदिएको छ। नेता चेन्ज गर्ने कुरा सम्भव छैन अहिले नै, नेताको विचारमा चेन्ज ल्याउनु पऱ्यो, सोचमा परिवर्तन ल्याउनु पऱ्यो क्या हामीले। तर कुरा चाहिँ के हो भने, जनता चाहिँ आम रूपमा नेपाली जनता फ्रस्ट्रेटेड छ, यो देशमा कोही बस्न चाहँदैन आजको मितिमा। म पार्लियामेन्टभित्रको एउटा सांसद हो नि, तपाईँ हेर्नुहोस्, म त यो देशको अरबपति मान्छे, हेर्नुहोस्, म एउटा सुकुम्बासीको छोरो अरबपति भइसक्यो नि त, मलाई चढ्नको निम्ति लग्जरी गाडी छन्, खानको निम्ति इच्छाको चिज छ नि त, बस्छ, काम गर्नको निम्ति अफिस छ, व्यापार व्यवसाय ठेकिन सक्नु छ, काम गर्न भ्याइ नभ्याइ छ, स्वयं म सन्तुष्ट छैन, यत्रो जनताले भोट दिएको छ, 48,760 मत लिएर त्यस्तो कम्युनिस्ट गढ एरियाबाट म नेपालको इतिहासमा काङ्ग्रेस पार्टी सबभन्दा बढी मत लिएर आएको मान्छे, मलाई नपुगेको छ, दुईवटा एउटा छोरा एउटा छोरी छन्, सबै राम्रो राम्रो पढ्दैछन्, होइन, दाई दिदी सबै एभ्रिथिङ गुड, आमा बुवा स्वस्थ, सबै हाम्रो चाहिँ एकदम राम्रो छ, तर मलाई पनि फ्रस्ट्रेसन छ, यो म यसो हेर्छु नि, यिनीहरूको म रमिता हेर्छु, यसो हेर्छु, यो कठै मलाई दया लागेर आउँछ, हेर्नुहोस्, तपाईँ एउटा कुरा भन्नुहोस् त, यत्रो जनयुद्ध भयो, यत्रो क्रान्ति भयो, होइन, लाखभन्दा माथिहरू मान्छेहरू मारिए, सफरर भए, भयो नि त, डाटाले 17,000 भनेर मानिँदैन नि सर, हो कि, अब यो त डाटामा निकाल्ने, डाटा हेर्दै जानु खोज्दै जानु भने लाख कटिया छ सफरहरू, अपाङ्ग भए, घाइते भए, कति बेड रिडनै छन् अहिले पनि, छैनन् छन्, अनि त्यसबाट जनआन्दोलन भयो, यो सबैको उपलब्धिभित्र तपाईँ यसो सोच्नुहोस् त, एउटा रोल्पाको, एउटा रुकुमको, एउटा हाम्रो ओलाङचुङ्गोलाको, होइन, तल हाम्रो
भन्नुहोस् कानेपोखरीको एउटा माओवादीको एउटा साथीले गाउँबाट बन्दुक बोकिरहँदा होइन जिते संसार जित्छु मरे एउटा जिन्दगी हो भनेर उत्सर्गतापूर्वक जीवनलाई उत्सर्ग गर्न रेडी भइरहँदाखेरि उसले प्रचण्ड कि कान्छी छोरी गङ्गा दाहालले बोक्ने छ नि 30 लाखको त्यो गुची ब्याग क्या त्यो उनलाई बोकाउनको निम्ति गरे हो त्यो क्रान्ति त्यो गुची ब्याग बोकाउनलाई गरे होइन नि प्रचण्डले दुबईमा लगेर पैसा राख्ने कुरा अरबौँ रुपियाँ चाहिँ दुबईमा लगेर थन्काउने कुराको निम्ति गरे होइन नि त भने यहाँ त प्रचण्ड एउटा प्रचण्डको कुरा होइन फेरि यो पनि प्रतिनिधिमूलक कुरा हो उनको पार्टीभित्र उहाँले गरेको जति ठुलो चाहिँ ब्रह्मलुट छ अहिले अनि उहाँका धेरैवटा कार्यकर्ताले पनि त्यो चाहिँ मिनी लेभलमा त लुट गरिरहेको छ होइन हिजो अस्ति खान नपुग्ने मान्छे यहाँ चाहिँ अहिले कामै पेसा केही गरिरहेको छैन राज्यले 1 रुपियाँ ट्याक्स दिइरहेको छैन अब प्राडो चढेर हिँड्न थालिसक्यो अब नेता अरू सबै सुन आयात गर्ने त्यस्तो होइन अब तपाईँको भन्सार चाहिँ सबै क्याप्चर मैले गरेर हुन्छ त क्याप्चर र उहाँहरू सुन काण्डलाई अहिले गुमचुप गुपचुप चाहिँ सल्टाउन खोज्दै हुनुहुन्छ नि यो उहाँहरू आफै संलग्न नभएको भए यो अपराधी यो लगानीकर्ता पक्राउनु पर्थ्यो पर्दैन थियो अहिलेसम्म भन्नुहोस् पर्थ्यो या पर्दैन थियो यदि भन्नुहोस् न मैले भने हो र घटना र विचार भन्ने एउटा पत्रिका छ पढ्नुहोस् 2 हप्ता 3 हप्ता अगाडि आज न्युज त्यहाँ लेखिया छ गङ्गा दाहालको कनेक्सनको बारेमा भने अब गङ्गा दाहाललाई चाहिँ इन्भेस्टिगेसन कसले गर्ने थियो बाउ स्वयं प्रधानमन्त्री गङ्गा दाहाल भनेको त प्रचण्ड नै हो त भनेपछि प्रचण्ड चाहिँ आफै इन्भल्भ हुनुहुँदो रहेछ त सुनमा भन्ने त बुझियो त अब सिआइबीको रिपोर्टमा छ इन्टरनली त्यो उनीहरूले चाहिँ लिक गरेको छैन अहिले हामी जतिका मान्छेलाई नेपालको इन्फर्मेसन थाहा हुन्छ नि हो कि अन्तर्राष्ट्रिय एजेन्सी चाहिँ खुफिया एजेन्सीको प्रेसरमा चाहिँ उहाँले सुन पक्रिनु पऱ्यो नभए कहाँ पक्रिनु थियो 400 टन यो 1 महिना अगाडिसम्मको रेकर्ड हो प्रचण्डजी प्रधानमन्त्री भए पछाडि 400 टन सुन अवैध रूपमा यो नेपालको काठमाडौँ एयरपोर्ट प्रयोग भएर यहाँबाट चाहिँ भारतीय बजारमा गएको भनेर चाहिँ रिपोर्ट छ अब यो विकृति विरुद्ध डाक्टर साहबले सदनमै घोषणा पनि गर्नुभयोस् सम्भवतः पहिलोपटक कुनै पार्टीको अनुशासनको प्रवाह नगरिकन म यी अनसन बसेर यो विकृतिहरू विरुद्ध आन्दोलन छेड्छु भन्ने कोणबाट के सोचिराख्नु भएको छ डाक्टर साहब आजको दिनमा चाहिँ होइन म मेरो कुराहरू त तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरू मार्फत मैले जनताको बिचमा राखिरहेको छु किनभने हामीलाई त मलाई त भित्र बोल्न पनि दिएको छैन अहिले बोल्नलाई प्रतिबन्ध छ लगभग अघोषित प्रतिबन्ध हेर्नुहोस् त डेमोक्रेसी प्रजातन्त्रवादी काङ्ग्रेस पार्टीमा हामी काम गर्छौँ हाम्रो सचेतक त्यहाँ सुनील शर्मालाई चाहिँ किन बोल्न दिएको भनेर सभामुखलाई गएर एक्लै आफ्नो हेर्नुहोस् हे कठै कस्तो पार्टी कहाँ पुग्यो भन्नुहोस् न बिपी कोइरालाले भन्नुभएको छ नि बिपी कोइरालाले कति भिजनरी लिडर हुनुहुँदो रहेछ उहाँले पुस्तकमा लेखेर जानुभएको छ तिमीले चाहिँ आफ्नै नेताहरूले पनि होइन दायाँ माया गरे भनेदेखि चाहिँ त्यसका विरुद्ध तिमीले बोल्नुपर्छ बोल्ने साहस गर्नुपर्छ विद्रोह गर्नुपर्छ होइन भने तिमी कि चाहिँ पपेट हौ होइन कि चाहिँ तिमी चाहिँ आत्मसमर्पणकारी हो भने चाहिँ म त्यो दुइटै बाटोमा छु भने म बिपीकै बाटोमा छु बिपी कोइराला भनेको बाटोमा छु त्यस कारणले उनले बोल्न नदिए पनि तपाईँहरू जस्तो साथीहरू मार्फत आफ्नो कुरा जनता बिचमा राखिरहेको छु र म यो राखिरहन्छु मलाई कारवाही यो भन्ने कुराले मलाई छुँदैन म त्यो 2 दिन अगाडि डाक्टर साहब दुबईबाट फर्किनुभयो त्यहाँ अघि डाक्टर साहबले केही प्रश्न के पार्नुभयो भने दुबईमा यो राज्यबाट भ्रष्टाचार गरेको अथवा त्यहाँबाट थुपारिएको अवैध सम्पत्ति लगेर लुकाउँछन् नेताहरूले भन्ने कोणबाट अलि अगाडि म एउटा विषय सम्झिन्छु सम्भवतः प्रकाण्डले दुबईमा प्रचण्डको 41 अर्बको कुरा गर्नुभएको थियो डाक्टर साहब त्यहाँ गइराख्दाखेरि त्यो सूचना स्रोत केही पत्ता लगाउनु भयो म चाहिँ हेर्नु मलाई झुट बोल्न आउँदैन म चाहिँ सत्य कुरा तपाईँलाई भन्छु प्रचण्डजीको दुइटै छोरीहरू केही समय अगाडि दुबई जानुभएको थियो प्रचण्ड आफै पनि जानुभएको थियो त्यहाँ हाई लेभल अफिसियलहरूसँग मैले मिटिङ भेटेँ उहाँहरूले आफ्नो नाम नभन्ने शर्तमा मलाई केही इन्फर्मेसनहरू दिनुभएको छ प्रचण्डजीको त्यहाँ चाहिँ धेरै ठुलो एमाउन्ट त्यहाँभित्र छ तर कति एमाउन्ट भन्ने कुरा मैले अहिले म त्यसको प्रिन्ट निकाल्न खोज्दैछु उहाँले को कसको नाममा राख्नु भएको छ के छ भन्ने बारेमा म अहिले त्यसमा डिपली त्यसको स्टडीमा लागेको छु कतै सकिन्छ कि ल्याउनलाई त्यसको त्यो इन्फर्मेसन भनेर अब त्यो चाहिँ अहिले मेरो हातमा परिसर नसके हुँदाखेरि म चाहिँ प्रकाण्डजीले भने जस्तो यति अर्ब चाहिँ म भन्दिनँ खरब चाहिँ भन्दिनँ तर ठुलो चङ्क पनि प्रचण्डजीले चाहिँ त्यहाँ उहाँ आफ्ना परिवार र अलि आफ्नो विश्वासयोग्य मान्छेहरूको उसमा चाहिँ त्यहाँभित्र राख्नु भएको छ र त्यो मात्रै होइन नेपालका हाई लेभल पोलिटिसियनहरूका पैसाहरू यहाँ मात्रै होइन हिमाचलमा होइन सिलगढीमा दिल्लीमा है लगानीको रूपमा छिरिएका छन् दुबईमा हङकङमा होइन युरोपमा अमेरिकामा यो चाहिँ पैसाहरू छिरिएको छ हेर्नुहोस् र ट्याक्सका पनि ठुल्ठुला हाकिमहरू जो एक्स मतलब रिटायर भएर पनि गए होइन त्यस्तै अब अख्तियारका प्रमुखहरूका अरबौँ रुपियाँ पैसा विश्व बजारमा छ त्यस कारणले नेपाल कङ्गाल भएको
एउटा मुख्य कारण त्यो पनि हो। अब यही देशमै गर्नुपर्छ नेपालमै सकिन्छ भन्ने कोणबाट अघि डाक्टरले म अर्बपति भन्नुभयो यहीँ गरेर यहीँ मेहनत गरेर हिजो तलबाट आउँदै गर्दाखेरि पनि सकिन्छ भनेर एउटा उदाहरण तपाईँले प्रस्तुत गर्नुभएको छ अरूलाई गराइदिनु भएको छ राज्यबाट सेवा सुविधा लिनुभएको छैन गरिब गुरुवालाई चाहिँ नि आफ्नो स्वास्थ्य संस्थाहरूमा निशुल्क उपचार गराइदिइराख्नु भएको छ आफू चाहिँ यो लेभलले स्ट्रगल गरेर देश र जनतालाई केही होस् भन्ने कोणबाट गर्दै जाँदा माथि नेतृत्व तहमा रहेका व्यक्तिहरू चाहिँ भटाभट त्यसरी विभिन्न ठाउँमा यहाँबाट आएका सम्पत्तिहरू बाहिर लाने थुपारिदिने अनि तपाईँहरूले तिर्नुभएको ट्याक्स अथवा हामीले तिरेको ट्याक्स त्योबाट सर्वसाधारणले लोन पनि नपाउने पाए पनि प्रताडित हुनुपर्ने अघि प्रश्न पारिहाल्नुभयो दिनको 19 जनाले मर्न पर्ने तपाईँलाई कस्तो अनुभूति हुन्छ राख्छ यो होइन म तिनवटा म एउटा प्रश्न सोध्न चाहन्छु यो तिनवटा मान्छेलाई हजुर तिनवटा मान्छेलाई तपाईँको मिडिया मार्फत यो देशको प्रधानमन्त्रीलाई यो देशको गभर्नरलाई र यो देशको अर्थमन्त्रीलाई यो मेरो संयुक्त क्वेसन हो उहाँहरू नेपाली जनताको पक्षमा राजनीति गर्दै हुनुहुन्छ भने यो 9 महिनासम्म यो ब्याङ्कका ब्याज किन घटेन हँ एउटा दुःख गरेर एक हल गोरु एउटा गाई एउटा भैँसी पालिरहेको एउटा किसान तल गाउँको एउटा किसानले 5% 5.5% खाएको ब्याज आज 15% किन पुग्यो र उहाँले घटाउन किन सक्नु भएन नम्बर वान मेरो एउटा मात्रै प्रश्न हो उहाँहरूसँग अलिकति पनि भावना छ दर्द थोरै फिल हुन्छ ती आम नेपाली जनताको पक्षमा उहाँहरू हुनुहुन्छ भने यो ब्याङ्कको अथवा वित्तीय संस्थाहरूको लोन कमसेकम सिङ्गल डिजिटमा ल्याउनु पर्छ पर्दैन पर्छै पर्दैन भनेदेखि ब्याङ्कहरूसँग पैसा खाने है अनि अब ब्याङ्कलाई पनि अनि त्यहाँबाट यो चाहिँ ब्याज चाहिँ घटाउने कुरामा नलाग्ने ब्याङ्कहरूलाई पनि समस्या हुनसक्छ ल ब्याङ्कलाई पनि समस्या छलफल गरौँ नि त हामीले डिपोजिटलाई चाहिँ कम गरिदिने हो कि अथवा हामीले अलिकति राष्ट्र ब्याङ्कले डिपोजिटलाई चाहिँ इन्जेक्ट गरिदिने हो कि अथवा विश्व बजारमा भएका विदेशी ब्याङ्कहरूसँग सस्तो ब्याजमा हामीले पैसा ल्याएर राज्यले ग्यारेन्टर बसेर 1% पैसा ल्याएर ब्याङ्कहरूलाई लोन दिने हो कि ल भाइ तिमीहरू चाहिँ लैजाऊ कति लान्छौ 20 अर्ब तिमीहरूलाई पैसा हामी दिन्छौँ अथवा ल 50 अर्ब दिन्छौँ तर तिमीले लगानी चाहिँ तिमीले 4% या 5% गर्नुपर्छ कम्तीमा नागरिक चाहिँ नागरिक मरिहाल्नु हुँदैन भन्ने तपाईँ सुन्नुहुन्छ तपाईँ आजको यो देशको अर्थमन्त्रीले यो देशको प्रधानमन्त्रीले यो देशको गभर्नरले यो ब्याङ्कको ब्याज घटाउनको निम्ति गरेको एउटा सिङ्गल पहल कहीँ सुन्नुभएको छ छैन अनि यी लुटेर होइनन् यसले लुटेको होइन देश अनि देश यसरी लुट्न पाइन्छ जनतालाई दिनदहाडै प्रताडित पारेर होइन वर्षौँदेखि आफ्नो जीवन चाहिँ मतलब भन्नुहोस् न त्यहाँ खर्चिएर चलाएका स्कुलहरूलाई गुठीमा लगिदिने हँ साना पसलहरूलाई बन्द हुने स्थितिमा पुर्याइदिने उद्योग धन्दा कल कारखाना सबै चाहिँ ध्वस्त बनाइदिने स्थितिमा पुर्याउने अनि यिनीहरूले यो राज्य संयन्त्रमा बसेर चयन गरिराख्ने पुलिस प्रशासन प्रयोग गरेर अनि देश जनतालाई डन्डा लगाएर देशमा बस्न सक्ने स्थिति प्रयोग गर्ने तपाईँ हेर्नुहोस् त डाटा अर्को डाटा भनिदिन्छु म तपाईँलाई गत 3 महिनाभित्रमा यो 3 या 4 महिनाभित्रको डाटा हो यो 24 लाख मान्छे विदेश गइसक्यो 24 लाख टोटल पपुलेसनको झन्डै 10% मान्छे चाहिँ यो गत झन् 4-5 महिनाभित्रमा बाहिर गइसक्यो डाक्टरहरू अघि भनिहालेँ मैले होइन यसरी जान थालेँ नर्स अब नपाउने स्थिति आउँछ भोलि नेपालको उद्योग धन्दा कलकारको हालत त्यस्तै छ मैले त सुन्दैछु व्यापारीहरूले तिहार पछाडि सिंहदरबारमा गएर चाबी बुझाउँदैछन् अरे सबै व्यापारीले अब मैले त भन्छु म त आह्वान गर्न चाहन्छु नेपाली जनतालाई चाबी बुझाउने होइन त्यो मिस्टेक नगर्नुहोस् हामीले सशक्त रूपमा आन्दोलन गर्ने हामी पनि त्यसलाई साथ दिन्छौँ कहाँ आउनुपर्छ भन्नु पऱ्यो होइन आम सबै एउटा टुक्रा टुक्रा भयो यहाँ शिक्षक छुट्टै लड्ने स्कुलहरू छुट्टै लड्ने व्यापारी छुट्टै लड्ने होइन सारा मान्छेलाई एकीकृत गरेर एक ढिका पारेर तपाईँ यो यिनीहरूलाई खास भन्नुहुन्छ नि यिनीहरूलाई कट्टु मात्रै लाएर भगाउनुपर्ने दिन आउँछ भन्ने मलाई लाग्छ कि त्यतातिर जानुपर्छ कि भन्ने छ मेरो त यो त अत्याचारको पराकाष्ठ भयो पुलिस प्रशासन लाउने थुन्ने हँ यो डेमोक्रेटिक देशमा बोल्न नपाउने पार्लियामेन्टभित्र एउटा सांसदै बोल्न नपाउने अनि जनताले के पाउँछ अनि सार्वभौम सत्ता सम्पन्न पार्लियामेन्ट हो छैन सार्वभौम त्यहाँभित्र सार्वभौम त त्यहाँभित्र भयो तपाईँलाई याद गर्नु होला अङ्ग्रेजीले सर्ट खोल्नु भयो नि बोल्न नपाएर खोलेको उहाँ त स्वतन्त्र सांसद उहाँ त अझ पाउनुहुन्छ हामीलाई त पुरा सिन्डिकेट त्यो सचेतकले सभामुखलाई लेखेर नदिकन चाहिँ सभामुखले बोल्न दिन पाउनुहुन्न उहाँको विशेषाधिकार सधैँ प्रयोग हुँदैन होइन अब अहिलेको सभामुख चाहिँ कम्पेरिटिभली उहाँ चाहिँ इज अ नाइस म्यान उहाँले बरु हामीले यसो झगडा सडा गर्दा दिनुभएको छ कहिलेकाहीँ हो कि तर सचेतकले हामीलाई रोकिदिन्छ गुटका आधारमा ट्रिट गर्छ हेर्नुहोस् यो गुट यो काङ्ग्रेस पार्टीभित्र म त शेखर कोइराला गगन थापा गुटको मान्छे होइन उहाँ चाहिँ शेरवार दाईको गुटको मान्छे त्यस कारणले हामीलाई बोल्न चाहिँ त्यहाँ मुख सिलाएर राखिया छ तपाईँले देख्नु भएको छ नि अब बोल्न दिएको छैन हामीले अब कहाँ यसो समितितिर पाएको होला झाकडुक बोलिदिइहाल्ने हो न बोल्न पनि दिँदैन जनता पक्षमा बोल्न पाइँदैन अनि योभन्दा अर्को हेर्नुहोस् तानाशाही स्थिति हुन्छ डाक्टर साहब सारमा यो त्यसो भए के व्यवस्थाभित्रको दोष अथवा नेताहरूको प्रवृत्ति नेताहरूको प्रवृत्तिको दोष
डेमोक्रेसी सबभन्दा ब्युटिफुल व्यवस्था हो संसारमा. काङ्ग्रेस दुनियाँकै पाँचवटा उत्कृष्ट पार्टीहरूमध्ये यो काङ्ग्रेसको नीति कार्यक्रमलाई हामीले लाउन सक्ने, बिपीले मात्रै लेखेर दिएका डकुमेन्ट्रीलाई हामीले चाहिँ इम्प्लिमेन्ट गर्न सक्ने, बिपी कोइरालाले जस्तै अथवा गिरिजाबाबुले जुन सुरुको फेजमा राम्रो गर्न खोज्नु भएको थियो नि, सुरुको फेजमा प्रजातन्त्र आउने बित्तिकै कृष्णबहादुर भट्टराईले गर्न खोज्नु भएको थियो नि, तिनै चिजलाई मात्रै हामीले रोल मोडल मानेर कपी गरेर जाने हो भने धेरै काम गर्न सकिन्छ. तपाईँ हेर्नुहोस् न, जम्मा जम्मी नेपाली काङ्ग्रेसको हाम्रो गगनजीले चाहिँ गगनजीका पालामा आएको स्वास्थ्य बिमा कार्यक्रम थियो नि, त्यसलाई मात्रै मजबुत बनाइदिएको भए आज काङ्ग्रेसमय हुन्थ्यो कन्ट्री. यो बिमाको पार्टी गगनले ल्याएको भनेपछि हेडाक भएको छ यो अर्को गुटलाई. हेर्नुहोस् कसरी हुन्छ गगन थापाको घर नै यही हो, त्यो काङ्ग्रेसले ओनरसिप लिनुपर्ने विषय थियो होइन. त्यसलाई कसरी फेलखुवाउने, त्यसलाई कसरी अप्ठ्यारोमा पार्ने, घर्षक रोक्ने कसरी भन्नेमा अहिलेको चाहिँ अर्थमन्त्री चाहिँ र प्रधानमन्त्रीहरू लाग्नु भएको छ. एउटा विषय नि डाक्टर साहब, जस्तो तपाईँमा अथवा अहिले संसदमा के विषय बाहिर आएको छ भने जम्मा तिनजना सांसद देशको लाज ढाक्नलाई रोक्ने हिम्मतिरो छोरा छन् भनेदेखि तिनजना सांसद अहिले देखियो, ज्ञानेन्द्र साई, अमरेश कुमार सिंह, डाक्टर सुनिल शर्मा. त्यहाँ अरू त मरेको लाछी भए भनेर केही विज्ञहरूले हामीसँगको अन्तर्वार्तामै भन्नुभएको कुरा हो. तर डाक्टर साहब भन्दै हुनुहुन्छ मलाई त त्यहाँ बोलीले बोल्नै नपाइने परिस्थिति सिर्जना गऱ्यो भनेर. भनेपछि त्यो हात खुट्टा बाँधेर पौडी खेल्न पठाइएको छ तपाईँहरूलाई. अरे यस्तो तिनजना मात्रै सांसदहरू हामी चाहिँ राम्रो अरू नराम्रो चाहिँ भन्दैन. यस्तो छ, 95% सांसदहरू धेरै राम्रो काम गर्न चाहनुहुन्छ, जनताको पक्षमा साँच्चीकै काम गर्न चाहनुहुन्छ, तर बाँधेर बाँधेर होइन. त्यहाँ त नियम विनियम बनाएर अनि त्यहाँबाट चाहिँ त्यही सचेतक मार्फत जानुपर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने छ नि त. बोल्नै पाइँदैन बेला बेला, त्यो 0 आवरको 1 मिनटभित्र बोल्नु पऱ्यो, त्यो महिना दिनमा 2 महिनामा एकचोटि पालो आउँछ होइन. हो यो पाटोमा नि डाक्टर साहब, संसदीय व्यवस्थाको हिमायती त नेपाली काङ्ग्रेसै हो. अब यो व्यवस्थाको वकालतकर्ता काङ्ग्रेसले होइन यो भएन, कम्तीमा छलफल गर्ने वातावरण बनाऊ, हाम्रा सांसदले अथवा जुनसुकै पार्टीका अरू पनि त राम्रा सांसदहरू होलान्, कम्तीमा दिनभर छलफल गरेर देश र जनताको लागि गर्न. अहिलेको अहिलेको नेपाली काङ्ग्रेसको सचेतक रमेश लेखक दाई हुनुहुन्छ, उहाँ मेरो आदरणीय दाई पनि हो, नेता हो मेरो. उहाँलाई पनि सायद निर्देशनै भएर होला माथिबाट, हाम्रा गुटका सांसदहरूलाई उहाँ बोल्नको निम्ति भरसक कसरी हुन्छ रोक्न कसरी पाइन्छ भनेर उहाँ चाहिँ योजना बनाउनुहुन्छ. र मलाई त बोल्न दिनुहुन्न लगभग, कहिले काहीँ फट्टाफुट्टा गरेँ मैले लेखाइहालेँ भने पनि भित्र गएर सभामुखलाई के भन्नुहुँदो रहेछ भने होइन त्यो त तेस्रो राउन्डमा मात्रै उसको पाला आउने हो, तपाईँले कहाँ अगाडि दिन पाउनुहुन्छ भनेर भित्र सभामुखलाई फेरि दिइहाल्ने गुजुमा. अनि राउन्डमा 1 मिनटको यो त समस्या है, त्यस्तो छ, समस्या छ, ठुलो समस्या छ. हेर्दा डेमोक्रेटिक पार्टी देखिने तर यहाँभित्र अलिकति तानासाही प्रवृत्ति भएका मान्छेहरू चाहिँ छन्. हामीले जिताएर पठाएका सांसद आजको दिनमा यसरी लाचारी प्रकट गर्नुपर्ने भनेपछि हामीले अँगालेको यो व्यवस्थाको दोष हो? होइन, हामीले अँगालेको व्यवस्थाको दोष होइन, पात्रहरूको दोष हो. यो कस्तो भयो भन्नुहुन्छ भने यो अब 2-3 कुरा चेन्ज गरिदिने हो भने सबै कुरा सल्भ हुन्छ. जस्तै एउटा चाहिँ एउटा मान्छे पार्टी अध्यक्ष 2 टर्मबाट 3 टर्म हुन नपाउने, 4 वर्ष लेखेकै छन् होइन. सुन्नुहोस्, 4 वर्ष संविधानमा हाल्नुपर्छ यो कुरा. अब 4 वर्षबाट 1 दिन पनि लान नपाइने कुनै पनि बहानामा, कुनै पनि बहानामा, के त्यो चाहे कोरोना आओस्, त्यो चाहे जेसुकै भूकम्प आओस् हो, उसले 1 महिना अगाडि अधिवेशन सक्नुपर्छ भनेर लेख्ने, सकिसक्नुपर्छ भन्ने. त्यो विशेष 1 महिनाभित्र चाहिँ कहीँ कहीँ फ्लड आयो, यो भयो, केही भयो, भूकम्प आयो त्यो दिन भने साह्रो भने पर्सिपल्ट साह्रो गर्न सक्छ नि त होइन. भनेदेखि 4 वर्षबाट 1 दिन पनि जान्न नपाउने एउटा, एउटा मान्छे आफ्नो जीवनकालमा 2 पल्टबाट 3 पल्ट प्रधानमन्त्री हुन नपाउने हो कि, अनि एउटा मान्छे मन्त्री 2 कार्यकालभन्दा 3 कार्यकाल चाहिँ हुन नपर्ने मन्त्री पनि. ऊ मन्त्री 2 पल्ट भएपछि ऊ रिटायर हुनु पर्यो मन्त्रीबाट चाहिँ, ऊ प्राइम मिनिस्टरको वेटिङमा बस्न सक्छ. बुन्दुमा के हुन्छ, आर्य घाटमा नपुगुन्जेलसम्म पार्टी गर्ने त छोड्न नचाहनेहरूलाई कुराले त होइन. अब केन्द्रीय सदस्य पनि त्यही गर्दै हुन्छ, केन्द्रीय सदस्य आजीवन हुँदैन मान्छे, 2 टर्म खाएपछि 1 टर्म ग्याप बस्नुपर्ने. अब हेर्नुहोस् न तपाईँ, समानुपातिकको व्यवस्था हेर्नुहोस् न तपाईँ, समानुपातिक भनेको त्यो संविधानको सेन्टिमेन्ट के को निम्ति हो भन्दाखेरि त खसार्यभित्र पनि होइन, यो पार्टीभित्र गएका एकदमै ठुलो कन्ट्रिब्युसन गरेका कुनै पनि पार्टीमा होइन, दूरदराजमा भएका नेपाली नागरिकहरू जो पोलिटिकली कन्सियस छन् होइन, जसले जीवनभर राजनीति गरे तर केही प्राप्त गरेनन् होइन, उनीहरूको सम्मानको निम्ति पनि हो नि त. महिलाहरूमा पनि एकदमै चाहिँ दुःख गरेका अनवरत रूपमा चाहिँ पञ्चायतदेखि भन्नुहोस् न जेल नेल खाएका, अब हेर्नुहोस् सबै यहाँ त अब तपाईँले देखिहाल्नु भएको छ कसरी मान्छे ल्याइया छ होइन. अब हाम्रो पार्टीमा तपाईँलाई म एक्जाम्पल दिन्छु, बसन्त भट्टराई भन्ने मान्छे हुनुहुन्छ हो कि हजुर, उहाँ चाहिँ गिरिजाको पालामा प्लेन अपहरण गर्ने मान्छे, उहाँ काङ्ग्रेस पार्टीको आदेशमा विराटनगरमा छ नि प्लेन हाइजेकिङ, ती 3 जनामध्ये 1 जना पात्र हो है, ककपिटमा उहाँलाई चाहिँ गिरिजाबाले धेरै बिचरा गरिदिन खोज्नुभयो, नगरे होइन, पटक पटक टिकट दिनुभयो, त्यही मेरो एरियामा भएकोले कहिले हामीले नजितेको ठाउँ थियो, जित्न सक्नु भएन.
अब यसपालि पनि शेखर दाइले गरिदिनु भयो। शेखर दाइको त उहाँ एक नम्बर प्रायोरिटीमा राखे। अब गएर हाम्रो प्रकाश शरण दाई चाहिँ सट्टै चाहिँ माथि बसेर उहाँको चाहिँ भाग खाइदिनु भएन। प्रकाश शरण दाई त टिकट लिँदाखेरि त आफू बाँड्ने मान्छे लिइदिया भए हुन्थ्यो नि त, लिइदिनु भएन नि त। त्यही कारणले गर्दाखेरि यो राज्य, यो पार्टीहरू, हाम्रो पार्टी, तेरो पार्टी, अर्का पार्टी भन्ने छैन, यो सबै पार्टीमा समस्या छ, आमूल परिवर्तनको जरुरी छ, यसरी चल्दैन। जनस्तरबाटै त्यसो भए त्यो आमूल परिवर्तन एउटा ठुलो विद्रोह हुन्छ नेपालमा। तपाईँ लेखेर राख्नुहोस् कि त अब यो देश आर्थिक रूपमा धाराशय भएर कोल्याप्स हुन्छ, होइन, तपाईँ हामी अब यहाँ बस्ने स्थिति हुँदैन, होइन, अब हामी पनि हरे राम हरे कृष्ण गर्ने हो कि इस्कनतिर जाने हो कि अब अरबतिर हो कि कता जाने, पसल ससल खोल्ने, चिया पसल खोल्ने, के खोल्ने, हेर्नुपर्ने दिन आउँछ हो कि। अब कि त ठुलो विद्रोह हुन्छ र त्यो विद्रोह पछाडि एउटा राम्रो सुन्दर नेपाल होइन बन्न सक्छ, एकपल्ट चाहिँ प्रशय व्यथामा जान सक्छ कन्ट्री। पार्टीभित्र तपाईँहरू जस्तो हिम्मतिलो बोल्न आँट गर्ने नेताहरू हुँदै गर्दा अहिले कतिपयले त यो व्यवस्था ठिक छ हामी अवस्था बदल्छौँ भनेर फरक रूपमा चाहिँ नयाँ पार्टीहरू गठन गरेर आउँदै गर्दा, क्षेत्रीय रूपमा दलहरू हुँदाउँदै गर्दा त्यहाँभित्र आशाको किरणहरू छ त त्यसो भए निराशा नहुनुपर्ने बाटो छ कि छैन? यस्तो छ, मैले त अब म हामी चाहिँ ठिक, अरू सबै ठिक भन्न नि मिलेन। नयाँ साथीहरू जो आउनु भएको छ अब उहाँहरूले गर्नुहोला भोलि, होइन, अब मैले गर्नुहुन्न त म भन्दिनँ, तर मैले तपाईँ हामीले सोचे जस्तो एक्सिलेन्ट पर्फर्मेन्समा उहाँहरू जानुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। आई क्यानट बिलिभ। अब पुरानोले सस्तो पपुलारिटी र देश चलाउने कुरा, राम्रो गरी चलाउने कुरा, व्यवस्थित ढङ्गले चलाउने कुरा, आर्थिक उन्नति गर्ने कुरा चाहिँ अलिक गाह्रो कुरा हो। पुरानोले बुढो गोरुले गाई ओगटे चाहिँ ओगटे ओगटे नछोड्ने, नयाँले गर्न नसक्ने, पार्टीभित्र रहेका तपाईँहरू जस्तो जुजारुहरूले कहिले अवसरै नपाउने, अघि प्रश्न पारिहाल्नु, बोल्न धरि पाइँदैन। तपाईँलाई अर्को कुरा भन्छु, हजुर, नयाँ पार्टीको कुरा गर्नु तपाईँले, अहिले पार्लियामेन्टमा के हुन्छ भने नि यो भन्न पाएको छैन गाई, यो फर्स्ट टाइम तपाईँलाई भन्दैछु क्या। हामी सांसदहरू छौँ त, मेरो त तलब भत्ते मैले ल्याएको छैन सकेको, म व्यक्तिगत तिर्दिउँला भनेको छु। सांसदहरूको पैसा जुन चाहिँ संसद भए बापतको तलब आउँछ नि, त्यसको चाहिँ 10%देखि 50%सम्म पार्टी हेरेर, नयाँ पार्टी हेरेर त मैले सुनेको छु 25 कि 50% ल्याएको छ अरे, नाम सांसदको नाममा पैसा लिने, अनि त्यो पैसाको 50% चाहिँ कहाँ लाने, पार्टी कार्यालयमा लाने। यो करप्सन हो कि, यो करप्सन हो कि भन्नुहोस् त, घुमाएर क्या यसरी राज्य दोहन गरे हो कि हो? भनेदेखि नयाँ पार्टीले यो गर्न हुन्थ्यो हुँदैन थियो भने नयाँ पार्टी त हामीभन्दा भ्रष्ट देखिएन, त्यहाँ देखिएन। हाम्रोले त बरु 10% कति लान्छन्, 10,000 कति लान्छन् हो कि, पर्सेन्टमा हेर्दा 10-12% होला, मैले सुनेको हो कि नि, तपाईँले एकताल भेरिफाई गर्नु आएको छ, भेरिफाई गर्नु होला, होइन उहाँले गराइरहेछ भने त राम्रै भयो उहाँहरूकै सांसदले। तर अब नयाँ पार्टीका साथीहरूको चाहिँ सांसदको तलब 50% लगिदिने भनेपछि त त्योभन्दा दुर्भाग्य खुले आम राज्य लुट्छु भने हो नि त्यो त, होइन, जनतालाई बेकु बनाएको हो नि त। त्यस कारणले त्यो उहाँहरू चाहिँ क्लिन भएर आउनु पऱ्यो। सांसदले बापत लिएका पैसा किन लिने? उहाँहरूको जो गरिब सांसदहरू छन् अथवा जो विपन्न छन्, जो साँच्चै सक्नुहुन्न, त्यस्तालाई तलब ल्याऊ भन्ने हो। जो सक्षम छन् त्यसले लिने होइन राज्यको पैसा, किन लिने? यहाँ अरबपतिहरू छन् काङ्ग्रेस पार्टीभित्र पनि, उनले पैसा किन ल्याए? लाज छैन? लाज हुनुपर्छ। उनीहरू डोनेसन चाहिँ पार्टीका नेतालाई चाहिँ लगेर करोड टेबल मुनिबाट चाहिँ खुवाउने, टिकट लिन जाने बेलामा पैसा बुझाएर टिकट लाने, करोडौँ रुपियाँ, अनि यो मुला जहाँ अब 80,000-1,00,000 रुपियाँ पैसा, राज्यको पैसा चाहिँ लु लु लिन लाज पनि हुनुपर्छ यार यी मालभएकाहरूलाई चाहिँ। अब मालै नभएका होइन, आर्थिक रूपमा कमजोर भएका सांसदहरूलाई त थपेर दिउँ भन्दैछु, म क्वार्टर पनि दिउँ भन्दैछु कि, म 1.5 एउटा फ्ल्याट 3 बेडरुमको बनाइदिएँ, 4 बेडरुमको बनाए पुग्यो नि, 4 बेडरुम फ्ल्याट बनाइदिउँ न, यहाँ नबिकेर हेर्नु त सुधीर बस्नेतका फ्ल्याट कति छन्, त्यो जम्मै किनेर सांसदहरूलाई राखिदिए हुन्छ, ल खाऊ, चामल पनि लैजाऊ, यति लैजाऊ, तेल लैजाऊ, फेसिलिटी ल्याऊ, जनता पक्षमा काम गर, स्टडी गर्ने सांसदहरूले पढ्ने एउटा लाइब्रेरी राखिदिने, देशका एक्सपर्टहरू हायर गरिदिने, एजुकेट गर्ने, हामीले देशको पक्षमा, जनताका पक्षमा, दूरदराजका जनताका पक्षमा हामीले नियमहरू बनाउने, कानुनहरू बनाउने, त्यता पनि सोच्नु पऱ्यो त। यहाँ त 5 वर्षमा एउटा राम्रो काम केही होला जस्तै छैन, हेर्नु त देश कता जाँदैछ, हालत पत्ला छ त, मान्नुहोस् मिडियाकर्मी तपाईँहरू भन्नुहोस्, तपाईँहरू जस्तो मिडियाकर्मीलाई यहाँ एड यिनीहरूले चाहिँ जो त्यो सिन्डिकेट गर्छ, उनका पक्षमा लेख्ने जति बोलाए ठुल्ठुला चाहिँ ठुल्ठुला मिडियाहरूलाई, उहाँ हाम्रो रविजीले भने जस्तै 12 भाइ के भन्नुहुन्छ नि उहाँले, त्यो ठुल्ठुला मिडियाहरूलाई चाहिँ तपाईँको एड दिएर भएछन्, उनीहरू चाहिँ अब करोडौँ कति एड दिएछ डाइरेक्ट इन्डाइरेक्ट, होइन, अनि बिचरा साना मिडियालाई चाहिँ हत्तु हेरिरहन्छ। यसको पनि क्याटेगोराइज गरौँ न भन्ने भन्छु म त, क ख ग घ श्रेणी बनाऊ, पत्रकार साथीहरूले नि एउटा ल्याउनुहोस् नियम,
कसरी क्याटेगोराइज गर्यौँ, भ्युअरको आधारमा, न्युजको आधारमा, के को आधारमा, कति वर्ष चलो भनेको आधारमा बनाऊँ, स्टाफको आधारमा, उसको ओभरहेडको आधारमा, यी सबैलाई मार्क्स दिएर राखौँ र एड पनि सबै मिडियाले पाउनु पऱ्यो पाउँदाखेरि होइन न उनलाई इच्छा लागेका उनको पक्षमा लेख्नलाई मात्रै दिने कुरा हुँदैन नि त। अनि यो जाहिर सिन्डिकेट छ डाक्टर साहब, हजुर राजनीति गर्ने व्यक्तित्व, राजनीति गर्ने पार्टीको आफ्नै पार्टीको सांसदलाई त बोल्ने कुरोमा विभेद छ भने अब यहाँ मिडियाले त कतिपय उचित्व काटिदिन्छ, त्यो स्वाभाविक रूपमा ती त बहिष्करण परिहाल्छ। अनि मलाई त छ नि, मलाई त बोल्दा बोल्दै मलाई अस्ति पक्रिएको चाहिँ खास आन्तरिक कुरा चाहिँ के हुनुहुन्छ भने यो गृहमन्त्रीले अथवा प्राइम मिनिस्टरले नै उहाँले इनिसिएसन लिएर पक्रिया होइन कि, उहाँहरूलाई चाहिँ राखेर हाम्रो पार्टीका चारजना नेताहरूले बसेर यसलाई पक्रिनु पऱ्यो, भोलि हाम्रो संसदहरूको मिटिङ छ, यसलाई चाहिँ हामीले कुनै न कुनै बाहनामा रेस्ट गरेन भने भोलिको मिटिङमा यसले बबन्डर गर्छ, त्यहाँ पक्रिदिनु पऱ्यो भनेर चाहिँ हाम्रै पार्टीका उच्च तहका हाम्रो गुटभन्दा फरक गुटमा आस्था राख्नेहरूले मलाई पक्राएको। र तपाईँ एउटा कुरो भन्दैछु फेरि, बालकृष्ण खाँडलाई पनि त्यसरी नै बालोटारभित्र मिटिङ गरेर चाहिँ पक्राइएको। हामी दुईवटा मान्छेलाई पक्राउने पात्रहरू एउटै हुन्। यो तपाईँले नेपाली जनतालाई राम्रो बुझाइदिनु होला, तपाईँको मिडिया मार्फत सबैले यो सुन्न जरुरी छ। मैले धेरैपल्ट भनिसकेँ, फेरि पात्र चारजना को हुन् डाक्टर साहब? होइन, बुझिहाल्नुहुन्छ नि, हायर लेभल लिडरहरू चारजना हाम्रो गुटभन्दा फरक गुटका नेताहरू हुन्। यति हो कुरा, उनीहरूसँग अन्तिममा छ, उनीहरूसँग तपाईँले जब देशका लागि गरिराख्नु भएको छ तलब भत्ता मतलब छैन भने खास उनीहरूलाई रिस उठेको राज्य सत्ता यस्तो हुन्छ कि, राज्य सत्तामा चरम दोहन गरेर बसेकाहरू चाहिँ कायर हुन्छन्, यसरी बुझ्नु होला, कायर उनीहरू भित्रबाट डराएका हुन्छन्। तपाईँले जति बलियो देख्नुहुन्छ त्यस्तो हुँदैन। उनीहरूलाई के लाग्छ भनेदेखि यो मराले बोल्दा बोल्दै चाहिँ अब हाम्रो नाम पनि लिएर चाहिँ बर्बाद बनाउने हो कि, तपाईँलाई म नाम भन्दिनँ, यो देशको उच्च तहको मान्छे, तपाईँले परिकल्पना नै गर्न सक्ने मान्छेहरू यो देश छोडेर दुई तिनपल्ट भागेका थिए कि हिजो अस्ति, पकडा पर्छ भन्ने डरले, बुझ्नुभयो, नाम भन्दिनँ म, यति बुझ्नु होला। त्यस कारणले सबभन्दा कायर सत्तामा हायर लेभल ठाउँमा बस्ने मान्छेहरू हुन्छ, हामीमा कुनै कायरता छैन, न खानु छ, न लिनु छ, न दिनु छ, सकेको दिने हो, सकेको जनताको पक्षमा गरिदिने हो, दिने हो, माचन्जेल गरिदिने हो, बाँकी रहेको कुरो चाहिँ के भने जनताको पक्षमा बोलिदिने हो, देशको पक्षमा बोल्ने हो। र यो पार्टी हाम्रो पार्टीका नेताले पनि करप्सन गर्छन् भने छोडिन्न, हेर्नुहोस् कहाँ छोडिन्छ त्यसरी चाहिँ, होइन राज्य सत्ता एयरपोर्ट क्याप्चर गरेर दोहन गर्न पर्छ पाँच यार, काङ्ग्रेस पार्टीको लोगो भिरेर, यस्तो पवित्र पार्टीको लोगो, यस्तो पवित्र पार्टीमा काम गरेर यसको नेता भएर होइन गर्व गर्नुपर्ने विषयमा यो चाहिँ हामीलाई शर्मिन्दा हुने गरी प्रचण्डको पुछार भएर हँ अनि चाहिन्छ तपाईँको चाहिन्छ कुटलका कुटल सुन मात्रै हेर्ने यहाँ त, यहाँ चाहिँ गाँजाहरू, अफिमहरू, ड्रगहरू हाम्रो एयरपोर्टबाट गइरहेको छ, यहाँ त यो अरबौँको डिल छ, हेर्नुहोस् अरबौँ, ट्रिलियन्स ट्रिलियन्स भन्छ नि, हजुर खरबौँ को चाहिँ यहाँ डिल छ। भागभन्डा कतिजनाले गइरहेको छ मलाई एक्ज्याक्ट रिपोर्ट त छैन, तर माथिल्लो तहमा बस्ने आठ दसजना मान्छेले मस्त इन्जोय गरेर पैसा कमाउँछन्, यहाँ नेपालमा राख्दा थाहा हुन्छ भनेर विदेशमा राखेर भएका छन्। एक दिन दिन आउनेवाला छ, नेपाली जनताले विद्रोह गरेर यिनलाई थर्ड डिग्री प्रयोग गरेर थुनेर विदेशमा भएका विश्व बजारमा भएका ती पैसा यहाँ ल्याएर नेपालको विकास गर्नुपर्छ भन्ने लाइनमा छु म त। सकिन्छ सकिँदैन बात त गरी हामीले नसके नाति पुस्ताले सक्ला, तर यी मरेर भए नि यिनका सन्तानका एकाउन्टमा भएका विदेशमा भएका पैसा त्यही हाम्रा दुबईमा, त्यही हाम्रो साउदी अरबमा विश्व बजारमा बसेका हाम्रा नेपाली साथीहरूलाई जम्मा पारेर नाराजहरू सहित बुझ्नुभयो नि त, त्यो पैसा चाहिँ फिर्ता गरेर यहाँ ल्याउनुपर्छ, नेपाल लुट्न पाइँदैन। यिनले लुटेर बसिया छन्, तपाईँलाई फेरि रिपिट गरेर भन्छु, यी लुटेराहरू हुन्, यी लुटेराका विरुद्धमा नेपाली जनताले तपाईँले तपाईँको ठाउँबाट, मैले मेरो ठाउँबाट, किसानले किसानको ठाउँबाट हामीले विद्रोह गर्नुपर्छ, हामीले आवाज उठाउनुपर्छ। यो आवाज उठाउने कुरा पनि विद्रोह, सबै विद्रोहहरू बन्दुक उठाएर हुँदैन, हामी त डेमोक्रेट हो नि, हामी त शान्तिप्रिय मान्छे हो नि, हामी त गान्धीका, मण्डेलाका, बिपी कोइरालाका चेला हौँ, अनुयायी हौँ, हामीले बोलिरह्यौँ भनेदेखि यी कायरहरू डराउनेवाला छन् र करप्सन घट्छ। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त। थ्याङ्क यू।